Here, last time हामीले यो हुन्छ नि तिन चार दिन भयो यो ट्रिगरिङको कन्सेप्ट हेरिरहेको थियौँ है, हल्का रिभिजन गर्दै अगाडि बढौँ है त, किनकि यो क्लकको कन्सेप्ट अब अर्को च्याप्टरमा झन् कम्प्लिटली चाहिन्छ है। ट्रिगरिङ गर्दा दुईवटा कुराको दुईवटा ट्रिगरिङ हेऱ्यौँ होइन, एउटा लेभल ट्रिगरिङ होइन, अर्को के त एज ट्रिगरिङ हेऱ्यौँ है। अनि ट्रिगरिङ भनेको खास के अरे भन्दाखेरि फ्लिपफ्लपले के गर्नु पऱ्यो, त्यसको अपरेसनल हुनु पऱ्यो नि त होइन, इनपुटको बेसिसमा आउटपुट चेन्ज गर्नु पऱ्यो है। त्यो हुने काम केले गर्दो रहेछ, जति बेला ट्रिगर भयो भने, फ्लिपफ्लप ट्रिगर भयो भने, र जति बेला क्लक के छ वन रिसिभ गर्छ नि फ्लिपफ्लपले, त्यति बेला फ्लिपफ्लप के हुन्छ ट्रिगर हुन्छ, र क्लक जेरो हुँदा चाहिँ के हुँदो रहेछ फ्लिपफ्लप चाहिँ होइन होल्ड स्टेटमा बस्दो रहेछ कि, द्याट मिन्स त्यसको स्टेट नै चेन्ज हुँदैन, पहिला जे थियो त्यही नै बस्छ है। र ट्रिगरिङ दुईवटाको हेऱ्यौँ, एउटा लेभल ट्रिगरिङ अर्को एज ट्रिगरिङ। लेभल ट्रिगरिङमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि ए यो हाईमा चाहिँ यो प्रे हुन्छ नि, यति लेभलको लागि के गर्दो रहेछ हाई बुझ्दो रहेछ, र यो प्रे लेभल भएर के हुँदो रहेछ फ्लिपफ्लप ट्रिगर हुँदो रहेछ है। यो के त पोजिटिभ लेभल भयो, नेगेटिभ लेभल भनेको यो तलको भयो है, त्यसरी यो लेभल ट्रिगरिङ भयो। र एज ट्रिगरिङमा के था भन्दाखेरि लो टु हाई जाँदा, हाई टु लो जाँदा यसरी ट्रिगर गर्न मिल्दो रहेछ। लो टु हाई जाँदा यसलाई चाहिँ के भन्छ राइजिङ एजको लागि पोजिटिभ एज ट्रिगरिङ यो चाहिँ है, यो फलिङ एजको लागि चाहिँ नेगेटिभ एज ट्रिगरिङ है, यो ट्रिगरिङको बारेमा भयो है। अनि के भन्ने भन्दा हामीले यो जुन लेभल ट्रिगरिङ छ नि, लेभल ट्रिगरिङले चाहिँ के गर्दो रहेछ प्रब्लम इन्ट्रोड्युस गर्दो रहेछ होइन। र जे के फ्लिपफ्लपमा हामीले स्पेसियल्ली हेऱ्यौँ त्यसमा के भनेर रेस अराउन्ड कन्डिसन भनेर हेऱ्यौँ है, र त्यो कति बेला हुँदो रहेछ भन्दाखेरि जति बेला यो टाइम पिरियड छ नि, यो चाहिँ के भइदियो भन्दाखेरि एकदमै धेरै भइदियो, के भन्दा भन्दाखेरि प्रोपागेसन डिले के है, फ्लिपफ्लपको डिले भन्दा धेरै भइदियो भने के गर्दो रहेछ फ्लिपफ्लप चाहिँ यसरी रेस अराउन्ड गर्दो रहेछ के है, एउटै लेभलको लागि है। यो प्रब्लम अनि हामीले कसरी हटायौँ भन्दाखेरि एउटा त एज ट्रिगरिङमा पोजिटिभ एज र नेगेटिभ एज ट्रिगरिङ भन्दा हेऱ्यौँ है, र अर्को के हेऱ्यौँ भन्दाखेरि हामीले मास्टर स्लेभ फ्लिपफ्लप भन्दा हेऱ्यौँ कि है। अनि अस्तिको क्लासमा तिनै कुरा डिस्कस भएको थियो है, फेरि रिभिजन भएको थियो होइन, भनेपछि त्यहाँ हेर्दा के देखेको थियो फाइनल्ली भन्दाखेरि नेगेटिभ एज ट्रिगरिङ र मास्टर स्लेभ फ्लिपफ्लपको आउटपुट चाहिँ के थियो सेम थियो भन्ने हामीले क्लक वेबफर्मबाट कन्फर्म गरेको थियौँ कि है, भनेपछि नेगेटिभ एज ट्रिगरिङ गर्नु र मास्टर स्लेभ फ्लिपफ्लप युज गर्नु सेम रहेछ भन्ने कुरा भएको थियो है। यो भयो ट्रिगरिङको बारेमा है, यी भर्खर भनेका कुराहरू भयो। अब यो मास्टर स्लेभ फ्लिपफ्लपमा होइन, अब यो हाम्रो जुन आरएस फ्लिपफ्लप छ, जेके फ्लिपफ्लप छ, डी फ्लिपफ्लप छ होइन, भनेपछि यो फ्लिपफ्लपको बेसिसमै के भइदियो त भन्दाखेरि यिनीहरूको आफ्नै के छ मास्टर स्लेभ फ्लिपफ्लप छ है, एउटा मास्टर हुने भयो अर्को स्लेभ हुने भयो, र मास्टर स्लेभमा डिस्टिङ्सन के रहेछ भन्दाखेरि ल मानव अब मैले ब्लक डायग्राम बनाएँ भने यो मास्टर फ्लिपफ्लप हो र यो स्लेभ फ्लिपफ्लप हो भने मास्टरले चाहिँ के गर्दो रहेछ पोजिटिभ क्लकमा काम गर्दो रहेछ, र स्लेभले चाहिँ के गर्दो रहेछ भन्दाखेरि नेगेटिभ क्लकमा काम गर्दो रहेछ, यसरी हो यो कनेक्टेड होइन है, नेगेटिभ क्लकमा काम गर्दो रहेछ कि यो क्लक हो भने है। भनेपछि मास्टरले जति बेला क्लक वन छ त्यति बेला मास्टर के हुन्छ अपरेसनल हुन्छ होइन, या ट्रिगर हुन्छ, र जति बेला क्लक जेरो छ होइन मास्टर चाहिँ अब के हुन्छ होल्ड स्टेटमा बस्छ, र स्लेभ चाहिँ के हुँदो रहेछ भन्दाखेरि अपरेसनल हुँदो रहेछ है, या ट्रिगर हुँदो रहेछ, यसरी मास्टर स्लेभ फ्लिपफ्लपले काम गर्दो रहेछ है। अब मैले अस्ति डिटेल फिगर बनाएको थिएँ, अब यसरी ब्लकमा नि बनाउन मिल्छ है यो ब्लक डायग्राम देखाएर, जस्तो यहाँ के छ भन्दाखेरि आरएस मास्टर स्लेभ फ्लिपफ्लप भन्ने छ है, भनेपछि यो मास्टर भयो यो स्लेभ भयो है, हेर त क्लक पल्स नर्मल मास्टरमा गएको छ कम्प्लिमेन्टेड स्लेभमा गएको छ, वन हुँदा यो ट्रिगर हुन्छ, जेरो हुँदाखेरि के हुन्छ कम्प्लिमेन्ट हुन्छ, यहाँ वन आउँछ यो ट्रिगर हुन्छ है। भनेपछि यसरी के गर्दो रहेछ मास्टर स्लेभ फ्लिपफ्लपले काम गर्दो रहेछ है, यो भयो। त्यस्तै जेकेको यो ब्लक डायग्राम देखाएको छ, यसको यी डिटेल सर्किट यहाँ छ, यो मैले बनाएको छु होइन अस्तिको क्लासमा, अनि यो भेरियस होइन क्लक वेबफर्महरू पनि यसको हेरिएको छ होइन, यो भयो है, मैले यिनीहरू अब भनिनँ यो अस्ति गरेको भएर।
अनि त्यस्तै अर्को के छ मास्टर स्लेभ डी फ्लिप फ्लप भन्ने छ. डी फ्लिप फ्लप पनि त्यस्तै भयो, यो मास्टर भयो यो स्लेभ भयो होइन, यो त्यही क्लकको कन्सेप्ट हो है. र अब यहाँ चाहिँ के देखाएको छ भन्दाखेरि लुक्स लाइक इट इज नेगेटिभ ट्रिगर भनेको छ होइन, यो स्लेभको जुन आउटपुट छ नि होइन, यहाँ के अस्ति यो ठ्याक्कै अस्ति मैले देखाएको कुरा कि यसले के भन्नु भन्दाखेरि मास्टर स्लेभमा यो आउटपुट भनेको के रहेछ भन्दाखेरि नेगेटिभ ट्रिगरको जस्तै छ भन्न देखाएको छ है. यो मैले अहिले कभर गरिनँ त्यो छोडेँ है. अनि अब हेर यहाँ सिम्बलको कुरा छ, जस्तो फ्लिप फ्लपमा तिनवटा कुरा आयो है, एउटा लेभल ट्रिगरको आयो, अर्को पोजिटिभ एज ट्रिगर र नेगेटिभ एज ट्रिगर भन्ने आयो है. र नर्मल्ली हामीले अब के युज गर्दो रहेछ भन्दाखेरि एज ट्रिगरिङ युज गर्दो रहेछ कि है, किन भन्दाखेरि लेभल ट्रिगरिङमा प्रब्लम आउँदो रहेछ है, त्यही भएर हामीले के गर्दो रहेछ भन्दाखेरि एज ट्रिगरिङ युज गर्दो रहेछ. एज ट्रिगरिङमा नि अब सिम्बोलिकल लेख्दाखेरि पोजिटिभ एज र नेगेटिभ एज डिस्टिङसन गर्नु पऱ्यो नि त है. त्यसको लागि हेर त के रहेछ भन्दाखेरि यो यसरी एरोभित्र देखाएको यो भनेको के रहेछ पोजिटिभ एज ट्रिगरिङ है, यो सिम्बल. अनि यो के छ हेर त यो एरोभित्र छ होइन, अनि त्यसपछि यो जुन छ नि यो बबल यो भयो भने के त नेगेटिभ एज ट्रिगरिङ बुझिन्छ है, यो सिम्बल भयो. हुन्छ डी फ्लिप फ्लपमा एउटा डी इनपुट छ, क्लक आयो जुन चाहिँ पोजिटिभ एज होइन, र दुईवटा आउटपुट हुन्छ क्यु र क्यु कम्प्लिमेन्ट, यसरी सिम्बोलिकली रिप्रेजेन्ट गर्यो. नेगेटिभ एज ट्रिगरिङमा चाहिँ के भइदियो यो बवाल हुने भयो है, भनेपछि यो के भइदियो सिम्बल भयो. त्यस्तै यहाँ एउटा के छ टेबल छ हेर है. अब यो टेबलमा के हुन्छ भन्दाखेरि सर हेर मैले जस्तै के फक्केको डी फ्लिप फ्लपको रहेछ होइन, अब यो डी फ्लिप फ्लपमा है जस्तो के छ हेर यहाँ 0 1 लास्ट क्यू यहाँ हेर है त, यहाँ के छ इनपुट 0 दियो, क्लकमा के देखाएको छ हेर त यो यस्तो गर्नुको मिनिङ यो के पोजिटिभ एज ट्रिगर हो. भनेपछि जति बेला अब यदि के रहेछ त्यो फ्लिप फ्लप चाहिँ यसरी पोजिटिभ एजमा काम गर्ने हो भने या पोजिटिभ एजमा ट्रिगर गर्ने हो भने होइन, जति बेला पोजिटिभ एज आउँछ त्यति बेला के हुन्छ फ्लिप फ्लप ट्रिगर हुन्छ, र इनपुटको बेसिसमा के आउने हो आउटपुट आउने है. भनेपछि यहाँ हेर है त अब के छ यो के छ हेर त डी फ्लिप फ्लप, तिमीले सुनिराख नि मेरो सुन्न त है भोइस. हेलो सुनिराख फेरि यहाँ डाटामा बस्यो अलिक टेन्सनै हुने कि कति बेला जान्छ भन्ने नि. ठिक छ त्यसो भए ल, भनेपछि अहिले ट्रिगरिङ कस्तो रहेछ पोजिटिभ एज भनेपछि हामीले त्यत्रो अस्ति हेऱ्यौँ नि त, जति बेला यो मात्र देख्छ नि यति बेला मैले अस्ति भनेको थिएँ टाइमिङ डायग्राम बनाउँदाखेरि यो टाइमिङ डायग्राम हो भने जस्तो यति बेला मात्रै ट्रिगर हुने पोजिटिभ एज छ भने हो, अनि मैले यस्तो गरेको थिएँ नि र यहाँदेखि यहाँसम्म चाहिँ यो के स्टेटमा बस्छ होल्ड स्टेटमा बस्छ भनेको थिएँ नि अर्को राइजिङ एज नहुने जेलसम्म रे. त्यही भएर यहाँ के भइदियो डाटा 0 दिएको छ है, डी फ्लिप फ्लपको इनपुट 0 छ, क्लक चाहिँ के भइदिएको यो पोजिटिभ एज छ, भनेपछि अब फ्लिप फ्लप ट्रिगर भयो. भनेपछि डी फ्लिप फ्लपमा त के हुन्छ भन्दाखेरि यो जे दियो आउटपुट त्यही आउने हो, त्यही भएर 0 को 0 आयो है. अब यो क्युएन भनेको खास यो क्यु कम्प्लिमेन्ट भन्न खोजेको है. अब यो के हुने भयो भन्दाखेरि यो 0 भयो भने त यो त 1 हुनु पऱ्यो, किन यो दुइटा त कम्प्लिमेन्ट हो नि त है. त्यसपछि अब हेर 1 दियो डेटा चाहिँ है, डीको इनपुट 1 छ र के छ यो पोजिटिभ एज ट्रिगर छ भने अब यसको आउटपुट के हुने भयो भन्दाखेरि डेटा जे छ त्यही जाने हो, त्यही भएर यो 1 हुने भयो, यसको कम्प्लिमेन्ट भनेको के त 0 भयो है. र अब यसपछि हेर है यहाँ के छ भन्ने कुरा, अब डेटा यो भनेको के अरे डन्ट के अरे है, यो क्रस भनेको मिनिङ डेटा 0 भए पनि या 1 भए पनि जेसुकै होस् डेटा हो. तर अब के छ हेर त क्लक चाहिँ के छ 0 छ, द्याट मिन्स अब यो राइजिङ एज छैन, क्लक 0 भनेको यति हो यति यो यति हेर है यहाँदेखि यहाँसम्म यो हो भने अघि मैले के भने हेर त यहाँदेखि यहाँसम्म केमा बस्छ अरे यो होल स्टेटमा बस्छ,
द्याट मिन्स स्टेट नै चेन्ज हुँदैन. भनेपछि यसमा के हुन्छ भन्दाखेरि आउटपुट चाहिँ के हुने भयो, यो नेक्स्ट नेक्स्ट आउटपुट चाहिँ के छ, प्रिभियसली क्यू जे थियो त्यही नै बस्ने भयो क्या, है जियो भयो क्या यहाँ हेर है. यो किन भएको रे भन्दाखेरि यो फिगरमा मैले भने हिजो पनि आएको थियो, हिजो कि अस्ति हो है. भनेपछि यसले के गर्दैन भन्दाखेरि लेभलमा काम गर्दैन कि, यो एज ट्रिगरिङ छ नि, यसले यति बेला यो सानो टाइममा मात्र ट्रिगर हुने हो भनेपछि यहाँदेखि कहाँसम्म यहाँसम्म सबै के गर्ने हो, होल स्टेटमा बस्ने हो. त्यही भएर लास्ट क्यू भयो. अब यो क्युएन पनि लास्ट नै हुने भयो है. तिमीलाई यो जेसुकै होस् डी होइन, 01 जेसुकै होस्, अब यो 1 भनेको यो लेभलमा बसेको के, त्यो हेर है, यो चेन्ज गर्ने बेलामा मात्र हेर्ने यसले. अब यो पुरै लेभल 1 छ नि, यति बेला पनि यसले के नै गर्छ भन्दाखेरि यो होल्ड स्टेट नै गर्छ लास्ट क्युमा है. यो लास्ट क्युएन हुने भयो है. भनेपछि यो कति बेला मात्र ट्रिगर गर्ने हो, यति यो सानो टाइममा के, यो सानो टाइममा मात्र के हुने हो, यो यो हुन्छ नि लोबाट हाईमा जाँदा, भनेपछि राइजिङ एजमा मात्र के गर्छ भन्दाखेरि ट्रिगर हुन्छ, बाँकी सबैमा के हुन्छ अहिले होल स्टेटमा बस्छ कि है. त्यही भएर यो टेबल यस्तो आएको. ठिक छ, यसमा कन्फ्युजन छ भने सोध है, के हो के हो भन्ला. भनेपछि एज हुँदाखेरि के हुँदो रहेछ, यो क्लक वे फर्म हो भने है, सानो ठुलो भयो, यति बेला मात्र के हुँदो रहेछ ट्रिगर हुँदो रहेछ, बाँकीमा के हुँदो रहेछ, यो अर्को एज बाहेक सबैमा होल्ड स्टेटमा बस्दो रहेछ है. यो चाहिँ बुझ्नु पऱ्यो. र त्यसपछि यो यो पहिले आएको कुरा भयो होइन, क्यारेक्टरिस्टिक क्वेसन यो डी नै हुन्छ, सबभन्दा सजिलो फ्लिपफ्लप भनेको डी फ्लिपफ्लप है, टेबल याद गर्न पनि सबै है. भनेपछि यो के हो मतलब छैन, डेटा जे हो त्यही आउँछ आउटपुट, जति बेला ट्रिगर छ भने है. अब यो यो टाइमिङ डायग्राम हेरौँ है त, एज ट्रिगर हुँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा यो हिजै आएको हुन त. यो टाइमिङ डायग्राम छ र डेटा यस्तो छ अरे है, हाइलो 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 यस्तो रहेछ है, डेटा यो टाइपको रहेछ. अब यसको आउटपुट कस्तो हुन्छ हेरौँ है त, एज ट्रिगरिङ त भर्खर भनेको कुरालाई यहाँ समराइज गरौँ है त. क्लक के भयो, हाई गयो, यहाँ ट्रिगर भयो हो, यहाँ ट्रिगर हुँदाखेरि डेटा के छ हेर त, यो टाइममा हेर्ने हो कि लो छ, भनेपछि आउटपुट के हुन्छ, लो नै हुन्छ है, आउटपुट लो हुने भयो. अनि त्यसपछि अब हेर, यहाँदेखि यहाँसम्म के को काम गर्छ अरे, यतिसम्म मेमोरीको काम गर्छ, डेटा लो होस् या हाई होस् मतलब भएन, ए यहाँसम्म मेमोरी द्याट मिन्स होल्ड स्टेटमा बस्यो ए है. अब फेरि ट्रिगर भयो है, यो ट्रिगर हुँदा यसले अब के हेर्छ, डेटा हेर्छ, डेटा के छ, लो छ, लो भएको भएर अब यो के भयो त, लोमै बस्यो, कहाँसम्म बस्छ अब, ए नेक्स्ट ट्रिगरिङ नआउने जेलसम्म, जे यहाँसम्म लो बस्यो है. फेरि के छ, ट्रिगर भयो है, ट्रिगर भयो, डेटा के छ हेरो, लो छ, लो छ भने होल्ड स्टेटमा बस्ने हो, कहाँ, नेक्स्ट ट्रिगरिङ आउने जेलसम्म, यहाँसम्म गयो लो नै बस्यो है. त्यही भएर अब बल्ल के छ हेर त, यो ट्रिगरिङ हुँदा डेटा चाहिँ बल्ल के छ, हाई छ, भनेपछि बल्ल हाई स्टेटमा गयो, त हाई कहाँसम्म जान्छ, नेक्स्ट ट्रिगरिङ नहुन्जेलसम्म, ए हाई नै बस्यो है. अब यो ट्रिगरिङ हुँदा डेटा के छ, लो छ, भनेपछि लो कहाँ जान्छ, नेक्स्ट ट्रिगरिङ नहुन्जेलसम्म, अब अब आइसक्यो है. अब फेरि के छ हेर त, ट्रिगरिङ हुँदा डेटा हाई छ, ए हाई बस्यो, कहाँसम्म, नेक्स्ट ट्रिगरिङ, डेटा के छ, हाई छ, हाई नै बस्यो, नेक्स्ट ट्रिगरिङसम्म, के छ डेटा, लो छ, ए लो बस्यो, नेक्स्ट ट्रिगरिङमा के छ, हाई छ, यसरी के जे क्लक वेभफर्म यसरी आउँदो रहेछ कि, यो टेबलको बेसिसमा हामीले यसरी क्लक वेभफर्म बनाउँदो रहेछ है. यो भयो. अब यहाँ पनि एउटा केस हेरौँ है, अनि अझ क्लियर होला. जस्तो यहाँ चाहिँ कम्पेरिजन गरेको छ कि, जस्तो क्युएफएफ भन्ने लेखेको छ है, यो क्युएफएफ भनेको कुनको रहेछ हेर त, यो क्लक चाहिँ यत्तिकै नर्मल लेखेको छ नि, भनेपछि यो लेभल ट्रिगरिङ भयो. यहाँ चाहिँ क्लक यसरी लेखेको छ, यो भनेको एज ट्रिगरिङ हो, भनेपछि एज ट्रिगरिङ र लेभल ट्रिगरिङको आउटपुट देखाएको छ कि है. भनेपछि अब यो क्लक हेरौँ होइन, त्यसको बेसिसमा डेटा हेरेर यो आउटपुट हेरौँ है त, कस्तो छ भन्ने कुरा. अब यो यसरी तान्नु पर्ने है, यहाँ तानेको छैन ल. जस्तो यहाँ क्लक हेरौँ हेर है, यो क्लक छ, फर्स्टमा के हेरौँ, एज ट्रिगरिङ नै हेरौँ. भनेपछि जति बेला यो के देख्छ, राइजिङ एज है, पोजिटिभ एज ट्रिगरिङ छ, जे राइजिङ एज देखेको बेला डेटा त्यो जे छ आउटपुट त्यही आउने हो है. ल यहाँ हेरौँ है त, क्लक ट्रिगर भयो,
त्यति बेला ट्रिगर हुने बेला डी के छ हाई छ भने अब के भइदियो इनिसियल्ली यो के छ भन्दाखेरि अरे यस ट्रिगरिङ हेरेको छ लो छ भने अब यो के जाने भयो हाई जाने भयो किन यो ट्रिगर हुँदाखेरि चाहिँ डेटा चाहिँ के भएको छ हाई पाएको छ हाई गयो कहाँसम्म आई जान्छ ए अर्को ट्रिगरिङसम्म अब ए फेरि यहाँ के छ हेर त डेटा त हाई नै छ त्यही भएर अब यो फेरि हाई नै जाने भयो कहाँसम्म नेक्स्ट ट्रिगरिङसम्म ए नेक्स्ट ट्रिगरिङमा जाँदा डेटा के छ हेर त यस्तो लो रहेछ भनेपछि अब यो हाईबाट लोमा जाने भयो कहाँसम्म अर्को एज नआउने जलसम्म ए यहाँसम्म जान्छ हो र फेरि यहाँ डेटा के छ लो छ ट्रिगर भएको बेला डेटा लो छ त्यही भएर के बस्यो लो नै बस्यो अर्को ट्रिगरिङसम्म डेटा के छ ट्रिगर हुँदा हाई छ भनेपछि यसरी के भयो हाई गयो नेक्स्ट ट्रिगरिङ अन्जेलसम्म हो के छ डेटा लो छ लो यसरी काम गर्ने भयो हेरै त भनेपछि यहाँ एकदम हुन्छ नि त्यो सानो एउटा सानो टाइममा यस्तो हाई आउने टाइपको भयो होइन है तर यो क्युएफएफ भन्ने हेरौँ त यो भनेको के को लेभल ट्रिगरिङको आउटपुट है यो क्युइएफएफ भनेको पोजिटिभ ट्रिगरिङको यस्तो आयो यो भनेको के को लेभल ट्रिगरिङको अब यसलाई हेरौँ है त के हुन्छ ए क्लक लो छ यहाँ के भयो हेर त क्लक हाई छ भने अब यति बेला ट्रिगर हुने हो है भनेपछि अब ट्रिगर हुँदाखेरि के हुने भयो भनेपछि हाई देखेको बेला ए जे छ आउटपुट दिइ जाने भयो यसरी घर है यहाँसम्म हो खास सुरुमा है यहाँसम्म के भयो डेटा जे थियो त्यही आउँछ र अब के भइदियो क्लक लो हुँदाखेरि त के को काम गर्ने हो मेमोरी अरू होल स्टेटमा बस्ने हो त्यही भएर डेटा जे छ त्यही जान्छ कहाँसम्म यहाँसम्म के नै बस्ने हो होल स्टेटमा बस्यो अब फेरि यहाँ के देख्यो हेर त क्लक हाई देख्यो डेटा जे छ त्यही जान्छ भनेपछि के हुने भयो भन्दाखेरि यहाँसम्म चाहिँ के जाने भयो भन्दाखेरि ए हाई गथ्यो अनि त्यसपछि होल स्टेटमा बस्ने हाई नै आयो कि अब यसपछि हेर त यहाँ के छ ए ट्रिगर भयो यो त लेभल हो नि त यो प्रेमा ट्रिगर हुने हो डेटा लो छ त्यही भएर लो बस्यो ए यहाँसम्म लो हो फेरि मेमोरी छ त्यही भएर लो नै बस्छ यो क्लक जेरो भएको भएर होल स्टेटमा बस्ने हो नि त त्यही भएर लो नै बस्यो अब फेरि के भयो हाई आयो ट्रिगर भयो डेटा हेर्छ डेटा के छ ट्रिगर भएको बेला कम्प्लिटली लो छ त्यही भएर लो भयो है कहाँसम्म ए यो युएसमा पनि के हो होल स्टेटमा बस्ने यहाँसम्म लो नै जाने भयो अब हेर है त यहाँ के भयो भन्ने कुरा यहाँ बुझौँ है ग्लिचेज भन्ने प्रब्लम अब इन्ट्रोड्युस हुन्छ क्या यहाँ यो हेर त के छ अब यहाँ लेभल आएको छ हेर है लेभल ट्रिगरिङ हुँदाखेरि यहाँ हेर है डेटा जे छ आउटपुट चाहिँ आउने हो भनेपछि यहाँ आएर यतिमा चाहिँ डेटा हाई छ भन्न खोजेको यहाँदेखि यहाँसम्म के हुने भयो भन्दाखेरि हाई हुने भयो है भनेपछि योभन्दा अगाडि लो आएको थियो सानो टाइमको लागि मात्र सुस्त हाई भयो क्या अनि फेरि हेर त यो लेभल ट्रिगरिङ हुँदा हुँदै डेटा लो गइसक्यो भनेपछि अब यो त केमा जान्छ लोमा जान्छ है फेरि यहाँ के हुन्छ हेर त लेभल ट्रिगरिङ देख्यो होइन यहाँसम्म लो थियो अब के भइदियो हाई गयो डेटा हाई भएर फेरि लेभल ट्रिगरिङ नै छ हेर है यो लेभल ट्रिगरिङ नै छ होइन यो तर डेटा के भइदियो लो भइदियो यहाँ फेरि लो गयो कि हाईबाट भनेपछि यो हेर त आउटपुट एकदमै सानो टाइमको लागि वन आएको छ कि है भनेपछि हाम्रो यस्तो खालको आउटपुट चाहिँ के हुन्छ अनडिजाइरेबल हुन्छ कि जसलाई ग्लिचेज अर स्पाइक भन्छ कि सानो टाइममा हाई गयो अनि लो आयो है अझ कतिपय ठाउँमा कस्तो हुन्छ भन्दाखेरि एकदमै सानो यो भन्दा नि सानो यस्तो आइदिन्छ कि है यस्तो खालको प्रब्लमलाई के भन्छ भन्दाखेरि ग्लिचेज या स्पाइक भन्छ इन केस अफ डी फ्लिप फ्लप होइन विच मस्ट बी के त भन्दाखेरि जुन चाहिँ के गर्नुपर्छ ओभरकम गर्नुपर्ने हुन्छ कि है त्यही भएर यो लेभल ट्रिगरिङ भनेको के हुँदो रहेछ भन्दाखेरि प्रब्लम इन्ट्रोड्युस हुँदो रहेछ कि जेके फ्लिप फ्लपमा रहेछ राउन्ड कन्डिसन भन्दा हेऱ्यौँ यहाँ चाहिँ यस्तो सानो टाइमको लागि के आउँदो रहेछ स्पाइकहरू आउँदो रहेछ ग्लिचेजहरू आउँदो रहेछ है जुन चाहिँ प्रब्लमेटिक हुन्छ होइन मान्छे सानो हुन्छ नि त अब त्यो तिमीहरूले त्यो मुभी हेरेको छ नाइरेकी ड्राफ्ट होइन त्यसमा जस्तो हुन्छ नि त ग्लिचेज भन्ने नै हुन्छ नि एकदमै के त्यो त्यो टाइपको प्रब्लम आउने के अनडिजाइरेबल त्यो लाइटनिङ हानेर त्यो ऊ आए जस्तै अब यो सर्किटको केसमा हुन्छ होइन सानो केसमा मात्र झिमेकको आउटपुट आएर लो भयो जस्तो के यस्तो प्रब्लमहरू आउनु हुँदैन है जुन चाहिँ के हुँदो रहेछ
एज ट्रिगर ले हटाउँदो रहेछ, स्पेसियली के त भन्दाखेरि नेगेटिभ एज ट्रिगर भनेको त के रहेछ, मास्टर स्लेभ जस्तो रहेछ कि है, यो ग्लिचेज आएको बुझ्यो किन यो फिगरमा होइन भने भने है बुझ्यो यो ग्लिचेज कसरी आएको यहाँ यो लेभल ट्रिगरले गर्दा है यहाँ हेर है फेरि एकचोटि भनौँ क्लक चाहिँ के छ हाई छ है यो त अब के हो लेभल ट्रिगरिङ हो ट्रिगरिङ त्यही भएर यो पुरै लेभलमा यो ट्रिगर हुने हो भने इनपुट के छ सुरुमा हाई छ त्यही भएर हाई आएको थियो ट्रिगर हुँदै जेलसम्म हेर है ट्रिगर हुँदा हुँदै अब फेरि आउटपुट के छ लो छ भने यतिमा मात्र हाई आयो अनि लो गयो के भने यस्तो प्रब्लम के रहेछ भन्दा ग्लिच छ स्पाइक रहेछ है ल यो भयो यस्तै यो सब क्लकमा अझै कन्सेप्टहरू क्लियर गरौँ है त जेकेको केसमा हेर अब क्लक के छ जेरो र वान छ ट्रिगरिङ कस्तो रहेछ एज ट्रिगरिङ रहेछ यो अघि माथि नै आएको थियो तर अहिले जेकेको केसमा आएको छ भनेपछि इनपुट जेसुकै होस् क्लक जेरो र वान लेभलमा बस्दा अघि बनाएकै कुरा यो छ भने है र पोजिटिभ एज ट्रिगरिङ हो भने है यो ट्रिगर भइसकेपछि यहाँदेखि यहाँसम्म के हो होल्ड स्टेट त्यही भएर हेर त लास्ट के हो भनेको त्यही हो कि है क्लक जेरो र वान भनेको यो लेभल र यो लेभलमा है होल्ड स्टेटमा बस्छ ल अब ट्रिगर हुने भनेको यो यस्तमा मात्रै हो कि मान्छे यो राइजिङ एजमा मात्र के हुन्छ भन्दाखेरि इनपुटको बेसिसमा अब के हुने भयो ट्रिगर हुने भयो है मान्छे यति भयो भने अब के हो भन्दाखेरि जेरो जेरो हुँदाखेरि त होल्ड स्टेटको इनपुट जेरो जेरो हुँदा यो जेरो वान हुँदा यो भनेको एस यो भनेको के त आर के को भयो भन्दाखेरि सेट हुने भयो यी आउटपुट वान आउँछ सरी यो यो देखाएको छु यो जेरो यो वान हुँदाखेरि रिसेट हो होइन आरले डोमिनेट गर्यो रिसेट भयो अनि यो वान यो जेरो हुँदाखेरि सेट हुन्छ अनि यो वान वान हुँदाखेरि टोगल हुन्छ ए अँ ठिकै हो लास्ट क्यू वान लेखेर चाहिँ है यो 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 टोगलै भनेको है लास्ट क्यू लेखालाई चाहिँ बिग्रिन्थ्यो म त क्यू लेखेको कि अन्त क्यू वान भनेको त ठ्याक्कै त्यही टोगल हुने हो नि त पहिला क्यू जेरो थियो भने क्यू वान वान हुन्छ नि त त्यही टोगल हुने भनेको यो वानमा जाने हो त्यही भएर लास्ट क्यू वान लेखेको छ है यसलाई सिम्पली के लेख यो लेख्दा झुक्किन सक्छ होइन यो के लेखिदिने क्यू कम्प्लिमेन्ट लेख्ने यता पनि के लेख्ने क्यू वान कम्प्लिमेन्ट लेख्ने है ल यो त्यही टेबल हो त्यसैको बेसिसमा तिनवटा इनपुट देखाएर यहाँ टेबल बनाएको छ होइन जस्तो जे के र यो के त भन्दाखेरि प्रिभियस भन्यो भने यो प्रेजेन्ट हुन्छ यो प्रेजेन्ट भन्यो भने यो नेक्स्ट हुन्छ भनेको छ है यसमा नजिक दिने भने ल जे के र प्रेजेन्टको कुरा गरेको छ भने तिनटै जेरो हुँदाखेरि यो जेरो जेरो हुँदाखेरि के हो जे के होल्ड स्टेटमा त्यही भएर यी प्रेजेन्टमा के जे छ नेक्स्ट स्टेटमा नि त्यही हुने हो त्यही भएर यही आयो जेरो जेरो हुँदा होल्ड स्टेट हो प्रेजेन्टमा वन छ भने नेक्स्ट स्टेटमा नि वन आउँछ है अब यो जेरो वान छ भने यो के हो रिसेट हो यहाँ जेसुकै होस् यो जेरो हुन्छ यो जेरो वान छ भने रिसेट हो यहाँ जेसुकै होस् जेरो हुन्छ है है अब यो वान जेरो छ भने सेट हो जेसुकै होस् सेट हुन्छ है यो वान वान छ भने टोगल हुने हो यहाँ जेरो छ भने वान हुन्छ वान वान छ भने टोगल हो यहाँ वान छ भने जेरो हुन्छ है है त्यही टेबललाई यसरी तिनवटा अब यसलाई चाहिँ के म्यापमा सल्भ गर्न सजिलो हुन्छ नि त है भनेपछि एटवटा डिफ्रेन्ट मिनटर्मको फर्ममा आयो अब यसलाई के म्यापमा सल्भ गरेपछि यो एक्सप्रेसन आउँछ है यो यो भनेको के त स्टेट इक्वेसन यो पछाडि काम लाग्छ क्यारेक्टरिस्टिक इक्वेसन अरू स्टेट इक्वेसन है र सम्झिने के भनेको थियो भन्दाखेरि के आएको ठाउँमा क क भएर कम्प्लिमेन्ट भयो के कम्प्लिमेन्ट क्यू होइन प्लस जे के कम्प्लिमेन्ट भनेको थियो नि है यो पछि अब हामीले एनालाइसिस पार्ट हेर्दा आउँछ है त्यस्तै यहाँ टोगल फ्लिपफ्लप पनि छ है डिफ्रेन्ट टाइमिङ डायग्रामसँगै हेऱ्यौँ है अहिले यो टाइम डायग्रामको कन्सेप्ट क्लियर होस् भनेर अब टी फ्लिपफ्लपमा पनि के भइदियो भन्दाखेरि यहाँ पनि के रहेछ पोजिटिभ एजको लिएको रहेछ होइन भनेपछि अब टी फ्लिपफ्लपमा के हुन्छ त अन्य कुरा भयो कि है अब टी फ्लिपफ्लपमा के हो जति बेला टी जेरो हुन्छ यो के हो होल्ड स्टेटमा काम गरिदियो भनेपछि यहाँ जे छ त्यही नै आउँछ अब ट्रिगर भइसकेपछि यो कुरा है यो फेरि ट्रिगर भइसकेपछि टी वान हुँदाखेरि अब के गर्ने हो टोगल गर्ने हो द्याट मिन्स यो प्रेजेन्ट जेरो छ भने नेक्स्ट वान हुन्छ प्रेजेन्ट वान छ भने नेक्स्ट जेरो हुन्छ यो टोगल वान है यो भनेको होल्ड स्टेट यो भनेको टोगल स्टेट है भनेपछि टी जेरो हुँदा होल्ड टी वान हुँदा टोगल कति बेला ट्रिगर हुँदा
ट्रिगर छैन भने त अलवेज के त होल्ड स्टेटमै बस्छ है, त्यो चाहिँ ख्याल गर्नु पर्यो। भनेपछि ट्रिगर छैन भने जुनसुकै फ्लिप फ्लप माने के हो, होल्ड स्टेट हो, त्यो बुझ्नु पर्यो। भनेपछि अझ हेरौँ न क्लकको अझै कन्सेप्ट क्लियर होला यसमा नि रहेछ। भनेपछि क्लक यसरी देखाएको छ, अनि एउटा कुरा है, तिमीलाई के भनिदियो भन्दाखेरि पोजिटिभ एज भनेको छ भने यो फलिङ एज चाहिँ नबनाऊ के, कन्फ्युज हुन्छ, यो नबनाऊ है, यहाँ बनाएको छ पोजिटिभ एज मात्रै भनेको छ भने, र नेगेटिभ एज मात्रै भनेको छ भने राइजिङ एज नदेखाऊ, फलिङ एज मात्रै देखाऊ के है, नत्र भने आफै झुक्किन सक्छ। ल यो पोजिटिभ एज रहेछ भने अब हेर है त, यहाँ के छ हेर त, ट्रिगर भएको इनपुट के रहेछ, टी भन्ने जेरो छ, भनेपछि आउटपुट पनि के हुन्छ, जेरो, भनेपछि टी जेरो हुँदाखेरि त होल्ड स्टेटमा बस्छ भनेको नि त है, त्यही भएर जेरो भयो। अब यो कहाँसम्म जाने, यो नेक्स्ट टाइमसम्म के भएन, एज आएन भने, पोजिटिभ एज आएन भने, त्यही भएर यहाँसम्म के भएको छ, यी जेरो थियो, होल्ड स्टेटमै बस्थ्यो, ट्रिगर भयो। अब के छ हेर त यहाँ, भनेपछि टी भनेको त वान रहेछ, वान हुँदा त टोगल हुने हो, भनेपछि ई प्रिभियस के छ, जेरो छ, टोगल हुनु भनेको वानमा गयो, वानमा गयो, कहाँसम्म जान्छ अब यो, यतिमा त होल्ड स्टेट हो, वानमा गइसकेपछि यहाँसम्म वानमा बस्छ। अब हेर त फेरि यहाँ ट्रिगर भयो, तर ट्रिगर हुँदाखेरि चाहिँ यहाँ के छ हेर त, इनपुट चाहिँ यो टी भन्ने जेरो छ है, जेरो भनेको त ओल्ड स्टेटमा बस्ने हो, भनेपछि ए ओल्ड स्टेट भनेको पहिला वान थियो, अब वानसम्मै बस्छ, कहाँसम्म, ए यहाँसम्म के, नेक्स्ट एजसम्म, एज देख्यो, इनपुट के छ, टी जेरो छ, भनेपछि ए यो ओल्ड स्टेटमै बस्छ, कहाँसम्म, नेक्स्ट ट्रिगरिङसम्म। अब ट्रिगरिङ देख्दाखेरि चाहिँ के छ हेर त, के छ, टी हाई छ, हाई हुनु भनेको टोगल हुनु हो, कि वान हुनु, यो टोगल हुने हो, भनेपछि टोगल हुँदाखेरि त के हुने हो भन्दाखेरि ए फेरि यहाँसम्म के आएको थियो हेर त, हाई थियो, टोगल हुने भनेको त लो आउने हो, ए लो आयो, अब यो लो कहाँसम्म बस्छ, नेक्स्ट ट्रिगरिङ, यहाँसम्म लो बस्यो, ट्रिगर हुँदाखेरि इनपुट हेर्छ, टी हाई छ, हाई भनेको टोगल हुने हो, जेरोबाट वानमा गयो, र यो कहाँसम्म होल्ड स्टेटमा बस्छ, नेक्स्ट एजसम्म, यहाँसम्म गयो, ट्रिगर पायो, के छ, हाई छ, टोगल हुने हो, लो गयो, नेक्स्ट एजसम्म, के छ, लो छ, होल्ड स्टेट नै, के छ, ट्रिगर भयो, लो छ, होल्ड स्टेट नै, यसरी टाइम डायग्राम आउँछ है, गाह्रो छैन है, यो भयो। अब यो बुझ्यो जस्तो लाग्यो, किनकि धेरै डिस्कस गरियो है, यो डाइरेक्ट इनपुट भन्ने भेटिन्छ होला। ल अब एउटा टपिक छ डाइरेक्ट इनपुट भन्ने, जस्तो यो डाइरेक्ट इनपुट भनेको के भन्दाखेरि, भर्खर हामीले के हेऱ्यौँ भन्दाखेरि, ओके फ्लिपफ्लप छ होइन, इनपुट छ होइन, क्लक छ, भनेपछि जति बेला के भइदियो, क्लक चाहिँ वान छ भने के हुँदो रहेछ, यो ट्रिगर हुँदो रहेछ, र इनपुटको बेसिसमा आउटपुट आउँदो रहेछ के है। तर अब कतिपय केस कस्तो हुन्छ भन्दाखेरि होइन, हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि, यो हेर है, क्लक इनपुट जेसुकै होस् मतलब भएन, तर हामीले फ्लिपफ्लपको स्टेटलाई चाहिँ कि त सेट गर्नुपर्ने हुन्छ, कि त के गर्नुपर्ने हुनसक्छ, रिसेट गर्नुपर्ने हुनसक्छ है, यो गर्नुपर्ने हुनसक्छ। भनेपछि यस्तो खालको अपरेसन गर्नुपर्ने छ भने हामीले एक्सटर्नल्ली के हुन्छ भन्दाखेरि, सेट र रिसेट टाइपको राखेर हुन्छ कि, जस्तो अब तिमीले त्यो हुन्छ नि, अब यो म रोबोटिक्समा काम गरेर फेस गरेको, जस्तो हामीले रोबोटिक्स प्रोजेक्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि, अब त्यो जुन रोबोट हुन्छ नि, त्यो कहिलेकाहीँ काम गर्दा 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 के हुन्छ भन्दाखेरि, त्यो हुन्छ नि जे नर्मल गर्नुपर्ने त्यो गर्दैन, त्यो बदुराएर डिफ्रेन्ट हुन्छ नि, हुन्छ नि आउट अफ ट्र्याक जाने, त्यो टाइपको हुन्छ क्या है। अब त्यो भयो भने हामीले के गर्ने त त्यसलाई भन्दाखेरि, त्यहाँ रिसेट पिन भन्ने हुन्छ, त्यहाँ माइक युज गर्छ माइक्रो कन्ट्रोलर, त्यहाँ चाहिँ रिसेट पिन हुन्छ, त्यो रिसेट पिन गऱ्यो भने रिसेट पिन खिच्दिने, अनि हामीले जुन इनिसियल पोइन्ट हुन्छ नि त्यहाँदेखि स्टार्ट गर्छौँ के है। भनेपछि त्यसले के भन्थ्यो भन्दाखेरि, डिस्पाइट इन बिङ डिफ्रेन्ट स्टेट के हुन्छ भन्दाखेरि, हामीले रिसेट थिचेपछि त्यो के हुन्छ, रिसेट कन्डिसनमा आउँछ, र त्यसले के गर्छ, फेरि अपरेसन स्टार्ट गर्छ कि। भनेपछि हामीले के गरेको भन्दाखेरि, फोर्सफुल्ली त्यसलाई केमा ल्याएको, रिसेट कन्डिसनमा ल्याएको कि, अरू मतलबै छैन। अब त्यहाँको सेन्सरहरू हुन्छ, त्यसले डेटा सेन्स गरेको बेसिसमा आउटपुट चेन्ज नगरिकन हामीले रिसेट थिच्दिएपछि त्यो केमा जाने भयो, इनिसियल स्टेटमा जाने भयो, र अब त्यसले सुरुदेखि काम गर्न स्टार्ट गर्छ कि है। भनेपछि त्यस्तो टाइपको हामीलाई के चाहिन्छ, पिनहरू चाहिन्छ कि है। त्यस्तै अब हामीले के गर्नु पर्ला,
कुनै चाहिँ हामीले सेट गर्नुपर्ने कन्डिसन हुनसक्छ कि है फोर्सफुल्ली भनेपछि त्यस्तो सेट सेट गर्नको लागि के हुन्छ फ्लिपफ्लपमा यस्तो इनपुटहरू हुन्छ कि जसलाई डाइरेक्ट इनपुट भन्छ भने यहाँ प्रिसेट भन्ने यो एक्टिभ लो युज गरेको छ यहाँ रिसेट भन्ने एक्टिभ लो युज गरेको छ दुइटै एक्टिभ लो रहेछ कि र मैले के भने भन्दाखेरि यो एक्टिभ लोको कन्सेप्ट के अरे भन्दाखेरि यहाँ चाहिँ जे आएको छ नि है जेरो या वान आउँछ अब योले काम गर्ने के रिसेट हुने भनेको यहाँ जेरो आयो भने बल्ल के हुन्छ रिसेट हुन्छ यहाँ वान आयो भने अब रिसेटले काम गर्दैन कि सिमिलरली यहाँ पनि के भइदियो रिसेटमा जेरो आयो भने अब यो सेट हुन्छ वान आयो भने के हुन्छ यो डिसेबल जस्तो है काम गर्दैन र त्यो छ भने अब यो टेबल हेरौँ है त यो टेबल के रहेछ जस्तो यहाँ के छ हेर त इनपुट यही त्यो प्रिसेट भन्ने भयो यो क्लियर भन्ने है यो क्लियर भनेको यो रिसेट हो भनेपछि जति बेला प्रिसेट वान छ भनेपछि यसले काम गर्ने हो त होइन यहाँ जेरो चाहिन्छ है यसले काम गर्ने बेला यो वान छ यसले काम गरेन तर यो क्लियर या रिसेट भन्नेमा जेरो आयो भने यो जेरो आयो भने अब हेर है यो डी क्लक जेसुकै होस् हेर है यो जेसुकै होस् हामीले एक्सटर्नल्ली के गरेको रिसेट गरेको रिसेट गर्नुको मिनिङ त के हो हाम्रो अब आउटपुट के आउँछ है जेरो आउँछ है है यो डी जेसुकै होस् इनपुट क्लक जेसुकै होस् मतलब भएन प्रिसेट यो चाहिँ डिसेबल छ र क्लियर यो इनेबल छ भने यसले के गरिदिन्छ क्लियर गरिदिन्छ है त्यही भएर आउटपुट जेरो क्लियर भनेको या रिसेट गर्नु भनेको आउटपुट के आउने हो जेरो आउनु भन्ने हो सिमिलरली अब यो जेरो भयो है यहाँ चाहिँ अब यसलाई इनेबल गर्यो तर यो रिसेट भन्ने के भइदियो यहाँ वान दियो यो चाहिँ डिसेबल भयो भने अब यसले के गर भनेको भन्दाखेरि यो जेसुकै होस् डी र क्लक के हुन्छ भन्दाखेरि यो त सेट गर्ने हो त्यही भएर यहाँ के हुने भयो वान हुने भयो फेरि यहाँ जेरो छ यहाँ वान आयो भन्ने होइन है यसको नेचर कस्तो छ भन्ने हो यदि यहाँ बबल नभएर यस्तो खालको भइदिएको भए यहाँ वान हुँदा के हुन्थ्यो यसले काम गर्थ्यो है यहाँ जेरो हुँदा यो के हुन्थ्यो डिसेबल हुन्छ ल यो भयो अब हेर त यो प्रिसेट र क्लियर यिनीहरू भनेको के रहेछ भन्दाखेरि एक्टिभ लो हो द्याट मिन्स जेरो आएपछि इनेबल हुने भनेपछि यो दुइटै वान आउनु भनेको के हो यहाँ पनि वान आउनु भनेको अब यो प्रिसेट र रिसेट भनेको के छ डिसेबल छ के द्याट मिन्स अब यो भनेको यसको बेसिसमा आउटपुट चेन्ज हुँदैन अब हेर्छ के त भन्दाखेरि ट्रिगरिङ हेर्छ बल्ल ए यो पोजिटिभ बेस ट्रिगरिङ हो त्यही भएर यहाँ ट्रिगर छ होइन ट्रिगर भइसकेपछि अब इनपुटको बेसिसमा के हुन्छ आउटपुट चेन्ज हुन्छ यो त अब के हो ट्रिगर भयो डी फ्लिपफ्लप हो भनेपछि डी जेरो छ भने नेक्स्ट स्टेटमा जेरो हुन्छ वन छ भने वन आउँछ है भनेपछि यो भनेको के हो डाइरेक्ट इनपुट द्याट मिन्स होइन यो डी या डी नभनौँ इनपुट र होइन अहिले जेनरल केस भनौँ इनपुट र क्लकको बेसिसमा मात्र नभइकन हामीले एक्सटर्नल्ली के गर्नु पऱ्यो फोर्सफुल्ली सेट या रिसेट गर्नुपर्ने छ भने यसरी के गर्दो रहेछ प्रिसेट र रिसेट टाइपको पिनहरू प्रोभाइड गर्छ र त्यसको बेसिसमा के हुन्छ यहाँ अब यो जति बेला इनेबल हुन्छ रिसेट इनेबल भयो भने के हुन्छ रिसेट हुन्छ आउटपुट होइन डी र यो इनपुट र क्लक केही पनि हेर्दैन त्यस्तै सेट या प्रिसेट यो इनेबल भयो भने है के हुँदो रहेछ भन्दाखेरि यो जेसुकै होस् आउटपुट के हुँदो रहेछ सेट हुँदो रहेछ है त्यस्तै के भइदियो भन्दाखेरि यो दुइटै डिसेबल भयो भने अब के हुने भयो भन्दाखेरि ट्रिगरिङको बेसिसमा के आउँछ आउटपुट आउँछ है यो भयो डाइरेक्ट इनपुटको बेस ठिक छ अब यो पार्ट चाहिँ भोलिबाट हेर बेला एनालाइसिस अफ सिक्वेन्सियल सर्किट गर्ने होइन यहाँसम्म चाहिँ भयो ल यसमा केही क्वेसन छ भने सोधा होइन होइन त अनि काटिने बेला नि लगभग हुन हुन लाग्यो है अनि हिँड्नु हुनुपर्छ त्यही छ यसमा यसमा नजुकिने भनेको छु है अब यही फिगर यस्तो खालको भइदियो भाइ ल यो सेट भन्ने रहेछ यो रिसेट या क्लियर भन्ने रहेछ भने के हुन्थ्यो त भन्दाखेरि यो काम हुनको लागि यहाँ वान हुनु पर्थ्यो यहाँ जेरो हुनु पर्थ्यो अब यो कम्प्लिमेन्ट चाहिँ है अनि यो अनुसार हुन्थ्यो अनि यहाँ पनि यो वान हुनु पर्थ्यो अनि जेरो हुनु पर्थ्यो कि भनेपछि एक्टिभ लो र एक्टिभ भएको के यसरी नर्मल कनेक्सन छ भने चाहिँ यहाँ वान आयो भने यो इनेबल हुन्छ यस्तो यो बबल छ भने यहाँ जेरो आयो भने इनेबल हुन्छ कि है ठिक छ बोल्दैन होला टाइम काटिने बेला भयो है ओके सर ल हुन्छ अब केही छ भने हेर क्वेसन छ भने भोलिको क्लासमा भन होइन आजलाई यति नै गरौँ है त